हालै 29 तारिक दिन एसडीएफ पार्टीमा पार्टीका विधायक दलको बैठक बसेको थियो र यसमा एउटा कानून बनाउने प्रयास गरेको थियो त्यो के हो त्यो के थियो भन्दाखेरि शेर्पा कागते यलमा अथवा छुटाएको छ भनेर अथवा बीएल बाट निकाल्ने चाहेको छ भनेर एसआरपी पार्टीका अध्यक्ष श्री केबी राईद्वारा आरोप लगाएको छ र अहिले उहाँ पत्रकार सम्मेलनमा हामीसँग हुनुहुन्छ अथवा उहाँले भन्नुभएको छ कि यो गरेको छ भने चाहिँ त घातक पनि हुनेछ भनेर र कस्तो प्रकारले के किन घातक हुनेछ भनेर हामी उहाँसँग जान्छ यो तपाईँले जुन चाहिँ अहिले भन्नुभयो यो जम्मा शेर्पा कागते यल्मु र उहाँसँग जम्मा अरू जाति छ उहाँहरूलाई चाहिँ बिएलबाट निकाल्ने प्रयास गरेको छ भनेर यसको अलिकति स्पष्टीकरण तपाईँले माग्नु नि हुँदैछ र अलिक हामीलाई बताइदिनु हेर्नुहोस् के छ भने शेर्पा कागते यल्मो लगायत जम्मा 8 उपजातहरू बिएलभित्र जो इन्क्लुड भएको छ रिप्रेजेन्टेसन अफ पिपल एक्ट एमेन्डमेन्ट एक्ट 1980 यो भित्र पर्छ र उहाँहरूले त्यो कानुनको आधारमा उहाँहरूले बिएल आरक्षित सिट मा अहिलेसम्म उम्मेदवारी त पाइरहेको छ र उहाँहरूको जुन डेफिनेसन अनुसार उहाँहरूले बिएलको सबै सिटहरूमा पनि तपाईँको आफ्नो उम्मेदवारी त पाउन सक्छ र शेर्पा कागते यल्मोलाई सिक्किममा यो बिएल समुदाय विशेष गरेर जो हुनुहुन्छ उहाँहरूले थ्रेड मानेको क्या शेर्पा कागते यल्मो र 8 उपजातिसँग थ्रेड मानेको कतिपय उदाहरणहरू यहाँ हामी पाउँछौँ जस्तै यहाँहरूले अघि हेर्नुभयो कि एउटा सिम्ल्याकद्वारा चढाइएको जुन एउटा मेमोरेन्डम छ गभर्मेन्ट अफ सिक्किममा यहाँ शेर्पा कागते यल्मोलाई चाहिँ उनीहरू चाहिँ नेपाली ओरिजिन भनिएको छ है सो त्यसले गर्दाखेरि चाहिँ तर अब यहाँ के छ भने सिट तपाईँको 12 छ एउटा सङ्घ छ 13 छ जनसङ्ख्या शेर्पा कागते यल्मो र 8 उपजातिलाई जोड्दा पनि 18.4 हुँदैछ भने अब उहाँहरूलाई यो डेफिनेसनभित्रबाट तपाईँको निकालिनु भनेको चाहिँ निकालेपछि त्यहाँदेखि उहाँहरू यता तपाईँको अरू अन्य जातिमा तपाईँको प्लस हुन्छ त्यसो गरेपछि चाहिँ तपाईँको उहाँहरूले आफ्नो जनसङ्ख्या त्यहाँबाट घट्ने तर सिट चाहिँ तपाईँको कन्टिन्यू गर्ने क्या सिट चाहिँ त्यो हामीलाई बेसी नै होस् अब बढी नै होस् डबल भन्दा पनि अझै ज्यादा होस् भन्ने सोच बोक्ने यस्तो खालको सोच भएकोले गर्दाखेरि उहाँहरूले यो खालको मेमोरेन्डम चढाइसकेको छ अब यो मेमोरेन्डम चढाएपछि यो त सिक्किम गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले चढाइसकेको छ भनेपछि अब यो डबल सिट हुँदाखेरि चाहिँ कुनै पनि तपाईँको पार्टी कुनै नेता कुनै सरकार चाहिँ ब्ल्याकमेलिङमा पर्छ भनेर हामीले पहिल्यै भनेका छौँ अनि यो चाहिँ पार्लियामेन्ट डिबेटमा पनि ब्ल्याकमेलिङ हुन्छ भनेर चाहिँ तपाईँको यहाँ डिबेटमा भनेको छ आज त्यही ब्ल्याकमेलिङको कारणले गर्दाखेरि यो सरकारले चाहिँ यो खालको तपाईँको शेर्पा दाजुभाइहरूलाई चाहिँ अब एसडिएफ पार्टीले हुन त यहाँ विधायक दल एसडिएफ पार्टीको विधायक दलले त्यो खालको एसडिएफ पार्टीको एउटा एसडिएफ पार्टीले कानुन बनाउँछ भन्दैछ तर कानुन बनाउनुको लागि चाहिँ एसडिएफ पार्टीको कानुन हुन्छ कि एसडिएफ पार्टीको नीति बनाउने त्यो खालको हो कि या त कानुनै बनाउने हो त अब कानुन बनाउनुको लागि त शेर्पा कागते यल्मोलाई बिएलको सिटबाट उठ्न नदिनुको लागि त रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1980 एमेन्ड गरेर शेर्पा कागते यल्मोलाई त्यहाँबाट र 8 उपजातिलाई डिलिट गर्नुपर्ने हुन्छ र यसो गर्यो भने चाहिँ बहुसङ्ख्यक समुदाय अलरेडी तपाईँको राजनीतिक अधिकारमा धेरै डिप्राइभ भएर आएको छ मतलब शोषण भएर आएको छ मेनिपुलेट भएको छ उहाँहरूको तपाईँ आफ्नो पाउनुपर्ने पूर्ण अधिकार चाहिँ त्यो अझै बढी डिप्राइभ भएर जान्छ बहुसङ्ख्यक त्यसले गर्दा चाहिँ त्यो 13 सिटभित्रबाट जुन तपाईँको बिएलको डेफिनेसनभित्रबाट चाहिँ शेर्पा कागते यल्मो र 8 उपजाति त्यहाँबाट डिलिट हुनु हुँदैन यदि त्यो खालको काम एसडिएफ पार्टीले यदि गर्न सुरु गरेको हो भने चाहिँ यो सिक्किम रिपब्लिकन पार्टीले कुनै हालत पनि यो हुनु दिँदैन यो चाहिँ हाम्रो अडान हो यो जुन चाहिँ अघि त अहिले तपाईँले भन्नुभयो जुन चाहिँ बिएलको चाहिँ अब रेभेन्यू जुन चाहिँ अर्डर नम्बर 1 छ उहाँहरूको चाहिँ अलरेडी अब सबै उहाँहरूभित्र यसमा सुरक्षित छन् भनेर चाहिँ पहिला पनि यसमा भनिएको छ र यो अर्डर पनि छ है र यसमा तपाईँको के भनाइ छ हेर्नुहोस् एसडिएफ पार्टीले यहाँ फेरि जमिन किन्नेको कानुन पनि अलग अलग बनाउने कुरा गर्दैछ जस्तै अब बिएलको भनेर भनिहाल्नु भएको छ बिएलको चाहिँ रेभेन्यू अर्डर नम्बर 1 अलरेडी सुरक्षा गरिरहेको छ त्यो यथावत रहन्छ भनेको छ हेर्नुहोस् मैले भनेको तात्पर्य के भने चाहिँ एसआरपीको भनाइ के भने चाहिँ बिएलको जमिन सुरक्षित हुनु यसमा कुनै के त्यस्तो समस्या छैन तर बिएलको जमिन अरू राज्यको इन्फ्लक्सबाट सुरक्षित हुनुपर्छ
अरु नन सिक्किम सब्जेक्ट अथवा गैर सिक्किमेबाट सुरक्षित हुनु जायज हो हजुर तर बीएल को जमिन आज तपाईको 1000 एकर पनि त छ ल्यान्डलर्स बीएल हरु पनि तपाई काफी छ राजतन्त्रमा त तपाईको म्याक्सिमम चाहिँ तपाईको राजाले बीएल कमिटी बाटै बेसी ठेकेदार काजी ल्यान्डलर्स बनाउने भाग गरेकोले गर्दा आज तपाईको सिक्किमको आधा भन्दा बढी जमिन तपाईको के रे बीएलको हातमा त छ सो त्यसले गर्दा खेरि चाहिँ अब यहाँ के हुनु पर्छ भने चाहिँ डेमोक्रेसीमा चाहिँ सिक्किम सब्जेक्ट होल्डर बीचमा चाहिँ जमिन चाहिँ एकदम ओरदोर बराबर किनबेच पाउनु पर्छ भन्ने हाम्रो एउटा अडान छ र अनि बीएलको जमिन चाहिँ 371 एफले कोदेखि प्रोटेक्ट गरेछ भन्दाखेरि त सिक्किमकै सिटिजनसिप भएको सिक्किमकै सब्जेक्ट भएको सिक्किमकै सिवाई भएको सिक्किमकै आदिवासीदेखि पो तपाईँको प्रोटेक्ट गरिरहेछ त यो रेभेन्यू अर्डर नम्बर वानले त के अरे अरूबाट त प्रोटेक्ट गरेको छैन होइन अनि यहाँ त त्यस्तो लेखेको छैन खालि नेपालीले किन्नु नपाउने नेपालीलाई बेच्नु नपाउने मात्रै लेखेको छ त्यसले गर्दा बीएलको जमिन पनि वास्तवमा चाहिँ के अरे तपाईँको खालि सिक्किमको नेपालीबाट मात्रै प्रोटेक्ट हो अरूबाट प्रोटेक्ट भएको छैन हजुर त्यसले गर्दाखेरि अब शेर्पा ट्राइबलको जमिन पनि हामी अन्यले किन्नु नपाउने भन्दैछ अन्यको अनि त्यही शेर्पा समुदायकै हामी दाजुभाइहरूलाई किन्नु नपाउने बनाउने कुराहरू हो अब फेरि लिम्बू तामाङको पनि हामी किन्नु नपाउने अन्यले किन्नु नपाउने अन्यको अन्य त्यही सिक्किम सब्जेक्ट बोकेको त्यही लिम्बू तामाङ दाजुभाइकै के अरे एउटा जातिले किन्नु नपाउने कुराहरू हो यस्तै प्रकारले तपाईँको अब अझै रहेको तपाईँको जातिमा को ट्राइबल हुँदै जान्छ अलग अलग कानुन बनाउँछ भने सिक्किममा तपाईँको जातै पिछेको जातै पिछेको कानुन बनिन्छ अनि जातै पिछेको कानुनले चाहिँ जातिलाई तपाईँको पूर्ण रूपले तपाईँको विभाजन गर्छ टुक्रा टुक्रा बनाउँछ र सिक्किममा कहिले पनि सिक्किमे भन्ने एउटा तपाईँको सद्भावना एकता र समानता कहिले रहनेवाला छैन धेरै धेरै धन्यवाद हजुर तपाईँलाई